46 साल पछि पोलिटिसियनहरुले तत्कालीन नेताहरुले र उहाँको फलोअरहरुले एउटा दुईटा कामहरु चाहिँ के गर्नु भएको छ भने जनताको दिमाग भाड्ने काम के भाड्ने भनेको के हो भने विकास भनेको बाटो हो विकास भनेको पुल बनाउनु हो विकास भनेको यति मात्रै हो भनेर जनतालाई एकदम उनीहरुको विकासको जुन परिभाषा छ नि त्यसलाई नै एकदम लिमिटेड गर्ने काम भएको छ त्यसैले तपाईहरुले हेर्नु भयो भने यो 25-30 वर्ष देशको राज्यको जुन लगानी छ नि लगानी एकदमै धेरै माटोमा गेगरमा बालुवामा अनहरु भने चाहिने नचाहिने सब चीजहरु पनि अहिले आएर अनइम्प्लॉयमेन्ट रेट एकदमै धेरै बढ्न थाल्यो अहिले आएर ड्रग एब्युजको केसहरु एकदम धेरै बढ्न थाल्यो अहिले आएर स्कूल जाने रेट कलेज जाने रेटहरु एकदमै घट्न थाल्यो किन त भन्दा विकास बाटो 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 पुल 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 भन्दै गर्दा एउटा चीजको विकास गर्न चाहिँ लामो समयदेखि छुटिरा रहेछ के त्यो भनेको मान्छेको विकास हो ह्युमन डेभलपमेन्ट नेपालीहरुको शरीरमा उनीहरुको दिमागमा उनीहरुको दिमागलाई सृजनात्मक बनाउने विकसित बनाउने कुरामा चाहिँ लगानी पिटिकै पनि भएन तर विकास विकास लगानी कहाँ भयो त त्यतातिर लगानी भयो त्यही भएर ह्युमन डेभलपमेन्टमा लगानी नभएको कारणले गर्दा यो ड्रग एब्युजको केसमा हामीले यसरी फसेको वास्तवमा यदि नडाटिकन भन्नु पर्दाखेरि यदि विद्यालयमा एकदमै ठुलो प्राइमेरी एजुकेसनदेखि नै हामीले एकदमै ठुलो लगानी गरेको भए अहिले जस्तो यही यो देन लिगल एडभोकेसीकै टिमसँग मिलेर हामीहरूले प्राइमेरी एजुकेसन सानसानो विद्यार्थीहरूलाई झोला बाँड्दै गर्ने क्रममा मैले यस्तो यस्तो विद्यालय देखेँ कि आमा नेपालमा यस्ता विद्यालय पनि रहेछन् छानो छैन बच्चा खाली खुट्टा आइरहेछन् अनि नजिकै त्यही उसको साइडमा ठेक्दार र चाहिँ हाम्रो लिडर्सहरू मिलेर चाहिने नचाहिने ठुला ठुला बाटाहरू बनाउनु भएको छ त्यही बाटो जहाँ अरबौँ रुपियाँ खर्च भएको छ त्यही एउटा चप्पल किन्न नसक्ने नेपाली बच्चा खाली खुट्टा हिँडेर स्कुल गइरहेछ यो कस्तो विकास हो यही विकासका एडवर्स इभेन्टले गर्दा हामीहरू यो सब यो जन्जालमा फसिरहेका छौँ त्यसैले अन्तत्वगत यो उत्तर यो कन्सेप्ट यो कुरा पोलिटिसियनहरूको तर्फबाट पनि र हामी सबै युवाहरू जति पनि तपाईँहरू युवाहरू हुन्छ तपाईँहरू पनि त अब पछि गएर पोलिटिसियन हुने होला नि त तपाईँहरूले पनि पोलिटिसियन हुने हो भने तपाईँहरूले पनि यो माटो ढुङ्गामा भन्दा पनि म अब मान्छेमा खर्च गर्छु म यस्तो लिडर भन्छु कि पुराना लिडरहरूले यस्तो यस्तो मिस्टेक गरे उनीहरूले यो कुरामा गरे अब म मान्छेमा खर्च गर्छु मान्छेको विकासमा खर्च गर्छु स्कुलहरूमा खर्च गर्छु तपाईँहरूलाई थाहा छ साना साना हेल्थ पोस्टहरू खाली खाली छन् यदि हामीहरूले ती हेल्थ पोस्टहरूलाई एकदम राम्रोसित चलाउने हो भने राम्रोसँग चलाउने हो भने 70-80% रोग त हामी हेल्थ पोस्टबाटै रोकिदिन सक्छौँ र हेल्थ पोस्टको एउटा हुन त सामान्य स्वास्थ्य चौकी हो प्रत्येक वडामा एउटा हुन्छ हेल्थ पोस्टको एउटा काम भनेको हेल्थ एजुकेसन पनि हो हेल्थ पोस्टले आफ्नो काम त्यही हेल्थ पोस्टले यो कार्यक्रम त खास हेल्थ पोस्टले चलाउनु पर्ने हो हेल्थ पोस्टले प्रत्येक स्कुलमा गएर हेल्थ एजुकेसन दिनुपर्छ त्यो उसले गर्नै पर्ने काम हो त्यसैले गर्दा मैले भन्नुपर्दा चाहिँ अन्ततगत सागर भाइले सोध्नुभएको अघि पनि सोध्नु भएको थियो असमित प्यानलिस्टलाई भनेर मानवीय विकासमा यदि राज्यले भरपूर खर्च गर्यो भने हामी अहिले जुन यो जन्जालमा फसेका छौँ यो सबैबाट हामीहरू मुक्ति पाउनेछौँ हस् धन्यवाद